स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। म चाहिँ अब लास्ट टाइम हामीले हेरेको थियौँ ब्लड प्लाज्माको बारेमा। अब हामी हेर्छौँ एथ्रोसाइट्स भनेको ब्लड प्लाज्मा पछि के छ त भन्दा ब्लड सेल्स अर ब्लड कर्पस्कल्समा हामीले के हेरेको थियौँ त तीनवटा टाइप्स छ भनेर हेरेको थियौँ। तीनवटा टाइप्समा के हेरेको थियौँ, एथ्रोसाइट हेरेको थिएनौँ, जस्ट नर्मल डिस्कसन भएको थियो। त्यसमा चाहिँ हामीले के हेरेको थियौँ त एथ्रोसाइट्स हैन, ल्युकोसाइट्स र अर्को थियो के त थ्रोम्बोसाइट्स है। अब एथ्रोसाइट्स भनेको चाहिँ के हो त हेरौँ है। एथ्रोसाइट्स आर नन न्युक्लिएटेड बाइकन्केभ और सर्कुलर ब्लड सेल विच ट्रान्सपोर्ट दि ग्यासेस हैन, जसले चाहिँ ग्यासेसहरूलाई के गर्छ त ट्रान्सपोर्ट गर्ने काम गर्छ के को थ्रु, ब्लडको थ्रु, ब्लडमा है। कस्तो खालको के ग्यास छ, अक्सिजन र कार्बन डाइअक्साइड है। यहाँ पोइन्ट्समा छ। बाइकन्केभ भनेको कस्तो त भन्दाखेरि यस्तो खालको क्या, बाइकन्केभ है, सर्कुलर भनेको छैन त, ठिक छ। अर्को पोइन्टमा हेरौँ, द नम्बर अफ आरबिसिस पर क्युबिक एमएम अफ ब्लड इज अबाउट 45 lakhs to 50 lakhs होइन। कति छ त 45 देखि। यो चाहिँ नर्मल्ली के को लागि त भन्दाखेरि यो पोइन्ट्सहरू लेखेको चाहिँ क्यारेक्टरहरू सोध्न सक्छ कि। क्यारेक्टरहरू सोध्यो भनेदेखि के लेख्ने त यस्तै यस्तै पोइन्ट्सहरू लेख्ने। त्यही भएर यो चाहिँ याद गर्नुपर्छ है एकदमै। द लाइफ स्प्यान इज अबाउट कति हुन्छ त 90 देखि 120 दिनसम्म मात्र बाँच्छ यो, त्योभन्दा धेरै जाँदैन है, त्योभन्दा पछाडि जाँदैन। अब यसको एभरेज हुन्छ। अब त्यो डेटाहरू चाहिँ कसरी लिन्छन् त मेडिकल वेमा, म अलि धेरै थाहा छैन त्यो विषयमा है मलाई पनि। अर्को छ, इट हेज बिन फाउन्ड द्याट अबाउट 20 lakhs आरबिसिज आर बिङ डिस्ट्रोइड इन द लिभर एन्ड स्प्लिन आर फर्मड इन दि बोन म्यारो। बोन म्यारो बन्दाखेरि चाहिँ के हुने भयो त भन्दा आरबिसिजहरू लिभरमा डिस्ट्रोय हुने भयो है, ठिक छ। अर्को छ, द रेड पिगमेन्ट कल हेमोग्लोबिन। हाम्रो ब्लडमा जुन हाम्रो रेड पिगमेन्ट छ, रेड पिगमेन्टको प्रेजेन्स भनेको के हो त भन्दा ब्लडमा हेमोग्लोबिनको प्रेजेन्स छ होइन। त्यसको मतलब के हो, इट कन्टेन्स आइरन, आइरन हुन्छ है त्यसमा, एफई आइरन। अर्को पोइन्टमा छ, इट अब्जर्भ सफिसियन्ट अक्सिजन फ्रम लङ्स एन्ड ट्रान्सपोर्ट थ्रु आउट दि बडी इन अ फर्म अफ अक्सी हेमोग्लोबिन है त। के हुन्छ त भन्दाखेरि यसले चाहिँ के गर्छ त अक्सिजन चाहिँ लिन्छ कहाँबाट, लङ्सबाट लिन्छ होइन। इट अब्जर्भ यो एथ्रोसाइटले चाहिँ के गर्छ त भन्दाखेरि लङ्सबाट अक्सिजन अब्जर्भ गर्छ, पुरै सोच्छ त्यहाँबाट, अनि त्यसलाई चाहिँ कहाँ ट्रान्सपोर्ट गर्छ त बडीमा, बडी अर्ग्यान्समा के को फर्ममा, अक्सी हेमोग्लोबिन। हेमोग्लोबिन प्लस अक्सिजन इजिकल्स टु के हुन्छ त गिभ्स आउट टु अक्सी हेमोग्लोबिन दिन्छ है त, ठिक छ। द एब्सेन्स अफ एडिक्वेट नम्बर अफ आरबिसिज इन द ब्लड कज एनिमिया। एनिमिया भनेको चाहिँ के त भन्दाखेरि हामी ब्लड, हाम्रो शरीरमा ब्लड कमी छ, ब्लडको कमी छ भनेदेखि के बुझ्नु पऱ्यो त हामीले, जस्तै कि हामीलाई रिङ्गाटा लाग्ने होइन, अलिकति हिँड्ने बित्तिकै पुरै थाकेको जस्तो फिल हुने, अनि त्यसपछि भमिट आउला जस्तो हुने तर नआउने भनेको चाहिँ के हो त भन्दाखेरि ब्लडमा के भयो त आरबिसिसको कमी भयो है, ठिक छ। अर्को छ ल्युकोसाइट्स। ल्युकोसाइट्स हेरौँ है त। ल्युकोसाइट्स भनेको के हो त भन्दाखेरि व्हाइट ब्लड सेल्स है, डब्लुबिसी। अब यसको स्ट्रक्चर हेर्दाखेरि चाहिँ के हुन्छ त लार्ज साइज न्युक्लिएटेड ब्लड सेल्स है। न्युक्लिएटेड भनेको न्युक्लियसको प्रेजेन्स भयो होइन त। लार्ज साइज भनेको ठुलो। यहाँ हेरौँ न, यी कत्रो ठुलो न्युक्लियस छ नि यहाँनिर। यहाँ अर्को पेन युज गरौँ यसको लागि। यो है त, यो पोर्सन यो न्युक्लियस कति ठुलो छ नि, यो लार्ज साइज के भयो त यो न्युक्लिएटेड ब्लड सेल्स है नि त। अब अर्को हेरौँ, दे आर फर्मड इन द बोन म्यारो, लिम्फ नोड्स, स्प्लिन। कहाँ हुन्छ त यो बोन म्यारोमा बन्छ। अर्को छ लिम्फ नोड्स होइन, हामी अब भन्छौँ नि के अरे ब्लड क्यान्सर भयो भनेर। ब्लड क्यान्सर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि लिम्फ नोड्समा प्रब्लम भयो भनेदेखि चाहिँ हामीलाई के हुने भयो त ब्लड क्यान्सर हुने भयो। अर्को चाहिँ स्प्लिन है,
ठिक छ। यो पोइन्ट्सहरूलाई चाहिँ एकदमै याद गर्नुपर्छ है। इक्जाममा सोध्यो भने, इक्जाममा सोध्यो होइन, इक्जाममा सोध्छ नै। वाट डु यु मिन बाई ल्युकोसाइट्स अनि वाट इज साइज अथवा के को प्रेजेन्स हुन्छ हुँदैन भन्ने कुराहरू सोध्छ। त्यही भएर हरेक पोइन्ट्सलाई चाहिँ याद गर्नु। बायोलोजीको प्रब्लमै हो, इच एन्ड एभ्री पोइन्टको डेफिनेसन हुन्छ नि। Their number is 4,000 to 10,000 per cubic mm of the circulating blood. Hey, WBCs are round or irregular shaped and can change. हैन, जस्तो पनि हुन सक्छ के, रेगुलर सेपै छैन। जस्तै हाम्रो आरबिसी को त एउटा बाइकन्केभ अथवा सर्कुलर भनेको छ नि, यसको चाहिँ कस्तो भन्ने नै थाहा छैन के। टाइममा एउटा सर्टेन टाइममा ठ्याक्क चेन्ज भइदिइहाल्ने। अनि एमिबाको स्ट्रक्चर देखेको छ। एमिबाको स्ट्रक्चर जस्तै यो के छ त भन्दाखेरि एमिबाको जस्तै स्ट्रक्चर छ नि यो पनि है। ल ठिक छ। द चेन्जेबल बडी सेप इनेबल्स देम टु स्क्विज आउट फ्रम द वाल अफ द क्यापिलरिज ड्युरिङ द एट्र्याक्ट अफ जम। जस्तै क्यापिलरिज भनेको चाहिँ के हो त भन्दाखेरि जुन हाम्रो भेन्स र आर्ट्री, अक्सिजनेटेड र डिअक्सिजनेटेड ब्लड जुनमा फ्लो हुने, जुन भेसल्समा फ्लो हुन्छ, त्यो भेसल्स एक ठाउँमा गएर कनेक्ट हुन्छ। त्यो पोइन्टमा जाँदाखेरि चाहिँ त्यो पोइन्टलाई चाहिँ हामी क्यापिलरिज भन्छौँ होइन। अनि त्यो क्यापिलरिजमा गएर चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि जम्सहरू आएको बेलामा चाहिँ यसले के गर्ने काम गर्यो त, त्यो जम्सहरूलाई, इन्जुरिजहरूलाई चाहिँ यसले भगाइदिने काम गर्यो के। हाम्रो बडीमा इम्युन सिस्टमलाई के गर्ने भयो, यसले इन्क्रिज गर्ने भयो होइन त। अब ल्युकोसाइट्समा पनि यसको टाइप्सहरू छ। यसको चाहिँ दुईवटा टाइप्स छ। एउटा चाहिँ ग्रान्युलर ल्युकोसाइट्स, अर्को छ अग्रान्युल ल्युकोसाइट्स। अब ग्रान्युल भन्ने बित्तिकै ग्रेन्सको प्रेजेन्स हुने भयो, अग्रान्युल हुने बित्तिकै फल्स ग्रान्युल भनेको के भयो त, त्यहाँ ग्रेनको प्रेजेन्स हुँदैन। अब हामी हेरौँ ग्रान्युलर ल्युकोसाइट्समा है। ग्रान्युलर ल्युकोसाइट्स भनेको चाहिँ के हो त भन्दाखेरि द्याट कन्टेन्स ग्रान्युल्स भनेको, जस्तै यो एउटा हाम्रो ब्लड सेल्स भयो, ठुलो न्युक्लियस हुन्छ, जहाँनिर चाहिँ के हुन्छ त भन्दा यस्तो सानो सानो ग्रान्युल्सहरूको प्रेजेन्स भएकोलाई चाहिँ हामी ग्रान्युल भन्छौँ। जसमा प्रेजेन्स छैन, ग्रेन्सहरू प्रेजेन्स छैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त, अग्रेन्युल भन्छौँ है। ग्रान्युल ल्युकोसाइट्स हेरौँ, इट कन्टेन्स ग्रान्युल्स इन देयर साइटोप्लाजम। साइटोप्लाजममा के हुने भयो त, तिनीहरूको ग्रान्युल्सहरू हुने भयो है। दे आर अफ 3 डिफ्रेन्ट टाइप्स, 3टा डिफ्रेन्ट टाइप्सको छ। यसमा चाहिँ इन्सोफिल्स, बेसोफिल्स र न्युट्रोफिल्स छ है। इन्सोफिल्स भनेको चाहिँ के हो त भन्दा नन फेङ्गोसाइटिक्स एन्ड दे डिस्ट्रोय टक्सिन्स। दे डिस्ट्रोय के गर्छ, त्यसले टक्सिन हाम्रो बडीमा अथवा हाम्रो ब्लडमा जुन हामीलाई नचाहिने खालको इन्जाइम्स अथवा हर्मोन्सहरू प्रड्युस हुन्छ, भन्नुको मतलब टक्सिन्सहरू हुन्छ जुन हाम्रो शरीरको लागि एकदम हार्मफुल छ, त्यसलाई चाहिँ के गर्छ, त्यसले डिस्ट्रोय गर्ने काम गर्छ है। अर्को छ हाम्रो बेसोफिल्स आर लिस्ट इन नम्बर अमोङ द ल्युकोसाइट्स। एकदमै कम पाइन्छ, अरू टाइप्स भन्दा चाहिँ के हुने भयो त, कम अमाउन्टमा पाइने भयो है। न्युट्रोफिल्स भनेको चाहिँ के हो त भन्दाखेरि आर द लार्जेस्ट इन द नम्बर अमोङ अल द ल्युकोसाइट्स होइन। दे इन्गल्फ जम्स एन्ड आर कल के हो त, फ्याङ्गोसाइट्स। के भने इन्गल्फ भनेको के हो त भन्दाखेरि विच डिस्ट्रोय अर विच क्यान डाइजेस्ट द जम्स भन्नुको मतलब इम्युन सिस्टमलाई के गराउने, यसले हाम्रो शरीरमा गर्ने भनेको इम्युन सिस्टमलाई स्ट्रङ बनाउने काम हो। इम्युन सिस्टम स्ट्रङ हुनुको मतलब के हो त भन्दाखेरि यसले के गर्छ त, जम्सलाई आफूभन्दा टाढा बगाउँछ है। अब अग्रान्युलमा हेरौँ, अग्रान्युलमा के छ त भन्दाखेरि अग्रान्युल ल्युकोसाइट्स ल्याक्स ग्रान्युल्स इन देयर साइटोप्लाजम। माथिकोमा के थियो, साइटोप्लाजममा ग्रान्युल्सहरूको प्रेजेन्ट थियो, यसमा हुँदैन है। देयर आर 2 टाइप्स अफ अग्रान्युल्स ल्युकोसाइट्स है। के छ त, दुईवटा छ भनेको छ। एउटा छ लिम्फोसाइट्स, अर्को छ मोनोसाइट्स है। लिम्फोसाइट्समा लिम्फोसाइटले चाहिँ के प्रड्युस गर्छ त भन्दाखेरि एन्टिबडिज प्रड्युस गर्छ टु डिस्ट्रोय दी जम्स होइन। एन्ड अल्सो हेल्प्स इन हिलिङ इन्जुरिज भनेको मतलब यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि चोटपटक लागेको ठाउँमा पनि छिटो निको गराउने भयो यसले।
किनकि यसले एन्टिबडिज प्रड्युस गर्छ। एन्टिबडिजको काम भनेको के हो त हाम्रो शरीरमा भने जुन जर्म्सहरू जुन ब्याक्टेरियाहरू हाम्रो शरीरमा आएर हामीलाई दुःख दिन्छ त्यो दुःख नदिने दुःख आइसकेर एट्याक गरे पनि पछि निको हुने जस्तै एन्टिबडिज प्रड्युस गर्छ। अनि एन्टिबडिज प्रड्युस गरेपछि के हुन्छ त भन्दाखेरि हाम्रो बडीमा आउने ब्याक्टेरिया जर्म्सहरू चाहिँ के हुने भयो त मर्ने भयो है एन्टिबडिजको कारणले। भन्नुको मतलब इम्युन सिस्टमलाई स्ट्रङ बनाइदिन्छ। इम्युन सिस्टमलाई स्ट्रङ बनाइसकेपछि के हुने भयो जर्म्सहरूले हामीलाई एट्र्याक्ट गर्न सक्दैन है। मोनोसाइट्स भनेको चाहिँ के हो त भन्दा मोनोसाइट्स आर द लार्जेस्ट ल्युकोसाइट्स। दे आर मोटाइल एन्ड फ्याङ्गोसाइटिक इन नेचर। फ्याङ्गोसाइट्स भनेको के हो रे फ्याङ्गोसाइट्स भनेको चाहिँ विच इन्भल्भ्स द जर्म्स है जसले चाहिँ के गर्छ त जर्म्सलाई चाहिँ के गर्ने भयो इन्भल्भ गर्ने काम गर्छ है। मोनोसाइट्स भनेको चाहिँ के हो त लार्जेस्ट ल्युकोसाइट्स पनि हो। अब छ हाम्रो थ्रोम्बोसाइट्स अर प्लेटलेट्स। के हो त प्लेटलेट्स भने प्लेटलेट्स आर नन न्युक्लिएटेड एन्ड ओभल सेप ब्लड सेल्स है। माथिकोमा चाहिँ न्युक्लियस छ। न्युक्लियस भन्नुको मतलब के हो न्युक्लिएटेड भयो। यो चाहिँ नन न्युक्लिएटेड न्युक्लियस छैन। न्युक्लियसको प्रेजेन्स यसमा प्लेटलेट्समा हुँदैन है। यिनीहरू कस्तो सेपको हुन्छ ओभल सेपको ब्लड सेल्सहरू हुन्छ होइन र ठिक छ। अर्को पोइन्टमा हेरौँ दिज आर फ्रम द लार्ज सेल अफ बोन म्यारो है। यिनीहरू चाहिँ केबाट फर्म भएको हुन्छ नि त भन्दाखेरि बोन म्यारोको सबभन्दा ठुलो सेलबाट बनेको हुन्छ। यसको लाइफ स्प्यान भनेको 2 देखि 3 दिनसम्म। त्यसपछि फेरि के हुन्छ त भन्दाखेरि रिजेनेरेट हुन्छ है। प्लेटलेट्स आर रेस्पोन्सिबल फर ब्लड क्लटिङ एट द साइट अफ इन्जुरिज अर द कट। At the site of injury or the cord, they produce a chemical called thromboplastin, which helps in the clotting of blood. जस्तै हामी लड्यौँ हाम्रो एक्सिडेन्ट भयो या केही भयो। अब त्यो एक्सिडेन्ट हुँदाखेरि ओभर ब्लिडिङ भयो भने हामी ठाउँको ठाउँ मर्छौँ। हामी किन मर्दैनौँ त भन्दाखेरि हाम्रो ब्लड क्लट हुन्छ। भन्नुको मतलब रगत जम्छ। रगत जमेपछि हाम्रो ब्लड एक्सेसिभ फ्लो हुँदैन। एक्सेसिभ फ्लो नभएपछि के हुन्छ त हामी मर्दैनौँ है। त्यो एक्सेसिभ फ्लोलाई रोक्नको लागि जुन केमिकल प्रड्युस हुन्छ नि हाम्रो ब्लडमा त्यसको नाम चाहिँ के हो त भन्दा थ्रोम्बोप्लास्टिन। के अरे थ्रोम्बोप्लास्टिन है। त्यसले के गर्छ त हेल्प्स इन क्लटिङ अफ ब्लड है। अर्को छ प्लेटलेट्स आर द फ्रेगमेन्ट्स अफ द सेल्स रादर देन ट्रु सेल्स। त्यो चाहिँ के हो त फ्रेगमेन्ट भनेको टुक्रा मात्रै हो। त्यो सेल्स आफैमा होइन। प्लेटलेट्स चाहिँ आफैमा ब्लड होइन ब्लड सेल्स होइन क्या ट्रु सेल्स होइन। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि डिभिजन भएको हो क्या। अर्को रिजेनेरेट भएको हो क्या। एउटाबाट यो 2टा भएको हो क्या यस्तो 2टा है। अब हेरौँ के छ त ब्लडको फङ्सन अफ ब्लड। एउटा त ट्रान्सपोर्टेसन भयो जसले चाहिँ के गर्छ त भन्दा ब्लडको माध्यमबाट हाम्रो बडीको हरेक पार्ट्समा चाहिने न्युट्रिसन्सहरू मिनरल्स भिटामिन्स त्यसपछि इन्जाइम्स हर्मोन्सहरूलाई के गर्ने काम गर्छ त्यसले ट्रान्सपोर्ट गर्ने काम चाहिँ कहाँबाट एउटा बडी पार्ट्सबाट अर्को बडी पार्ट्समा थ्रु के को माध्यमबाट ब्लडको माध्यमबाट है त। अर्को पोइन्टमा छ हाम्रो the absorbed nutrients are transported to the body cells and tissue है। अनि it carries unwanted material to the liver, lungs, kidney for the removal। जस्तै युरिया जुन हाम्रो बडीमा चाहिँदैन त्यसलाई हटाउने काम गर्छ। अनवान्टेड मेटेरियलहरूलाई हटाउने काम पनि केले ट्रान्सपोर्टेसनमै पर्छ। केले गर्छ त ब्लडले गर्छ है। अर्को छ रेगुलेसन भनेको के त भन्दाखेरि ब्लड रेगुलेट्स द बडी टेम्परेचर। बडीको टेम्परेचरलाई मेन्टेन गराउने काम गर्छ है। अनि जसले चाहिँ के गर्ने भयो त विच रेगुलेट्स द अमाउन्ट अफ फ्लुइड एन्ड भेरियस केमिकल्स इन टिस्यु। जस्तै हाम्रो बडीमा कुन बडी पार्ट्समा के चाहिएको छ त्यो चिजलाई फुलफिलमेन्ट गराउने त्यसलाई रेगुलेट्स गर्ने काम केले गर्छ त
ब्लडले गर्छ बडी टेम्परेचरलाई मेन्टेन गराउने होइन इच एन्ड एभ्री टाइममा। जस्तै हामी हिमालमा गयौँ भने हिमालमा आनन्दले एडजस्ट गर्न सक्छौँ होइन बस्न सक्छौँ एडप्ट गर्न सक्छौँ। तराईमा गयो भने पनि त्यही अनुसारको हाम्रो दिमागमा त्यही अनुसारको कुराहरू हुन्छ। त्यसपछि अब यसको यो डिटेल स्टडी छ धेरै कुराहरू छ यो इन्टरकनेक्टेड कुराहरू छ ठिक छ। अहिले बेसिक सर्फेसमा बुझ्दाखेरि नै ठिक होला है। अर्को छ प्रोटेक्सन ब्लड डिस्ट्रोय टक्सिक सब्सटेन्स एन्ड डिजिज कजिङ जर्म्स। अघि पनि भने मैले प्लेटलेट्स त्यसपछि ल्युकोसाइड्सले चाहिँ के गर्छ त भन्दाखेरि जुन जर्म्सहरू हुन्छ नि त्यो जर्म्सहरूलाई चाहिँ आफ्नो शरीरमा भयो एन्टिबडिज प्रड्युस गरेर त्यसले एट्र्याक्ट गर्न जर्म्सले चाहिँ हाम्रो शरीरमा के गर्न सकेन त एट्र्याक्ट गर्न सकेन है। अनि अर्को छ इट मेन्टेन्स इम्युनिटी पावर अफ द बडी। जस्तै इम्युनिटी पावर कम भयो अहिलेको रिसेन्ट कोरोनामा पनि भनेको छ नि त होइन डक्टर WHO नै भनेको छ इम्युनि सिस्टम जसको विक छ उसलाई छिट्टै क्याप्चर गर्छ। त्यसपछि नभएकोहरूलाई चाहिँ इम्युनि सिस्टम स्ट्रङ भएकोहरूलाई चाहिँ अब जोग्यो भने जोग्यो जोगेन भने पनि छिटो क्याप्चर गर्दैन भन्नुको मतलब के हो त भन्दाखेरि यसले चाहिँ ब्लडले चाहिँ हाम्रो इम्युनि सिस्टमलाई के गर्छ त इम्युनि सिस्टमको पावरलाई इन्क्रिज गराउने डिक्रिज गराउने अथवा मेन्टेन राख्ने भन्ने कुरालाई चाहिँ के गर्छ त्यसले हेल्प गर्छ है त। अर्को चाहिँ फाइब्रोजिन अलोङ विथ द थ्रोम्बोब्लास्टिन प्रेजेन्ट इन द ब्लड हेल्प्स इन द ब्लड क्लटिङ एट द साइट अफ कट अर इन्जुरिज र कट भएको बेलामा हात खुट्टा या जहाँ पनि बडी पार्ट्समा ओभर ब्लिडिङ हुन नदिने र ओभर ब्लिडिङलाई ओभरकम गर्ने के कसरी त भन्दाखेरि फाइब्रोजिन भन्ने एउटा केमिकल प्रड्युस हुन्छ जसले चाहिँ के गर्छ त भन्दाखेरि ब्लडलाई क्लट गराउनलाई के गर्ने भयो त हेल्प गर्ने भयो। वाट डु यु मिन बाई फाइब्रोजिन भन्छ फाइब्रोजिन इज द केमिकल विच is produced in our body and it helps to clot the blood है। यो फाइब्रोजिन भन्ने यो क्वेसन चाहिँ सोध्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ ठिक छ ल फाइब्रोजिन ल हस् अब यति नै छ। अब हामी पढ्छौँ ब्लड भेसल्सको बारेमा। हस् थ्याङ्क यू सो मच किप वाचिङ हेर्दै गर्नु। हजुरहरूलाई भएको प्रब्लमहरूलाई चाहिँ के गर्नु त भन्दा कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु मैले क्वेसन्सहरू सल्भ गरेर पठाइदिन्छु। हस् थ्याङ्क यू सो मच।